पत्रकार साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको फागुन छब्बिस सत्ताइस र अठाइस गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र त्यो निर्णयहरू सार्वजनिक गर्न चाहन्छु खास गरी राप्रपाले प्रधानमन्त्रीलाई चालिस बुधी ज्ञापन पत्र पेश गरेर सुरु गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत चैत सोह्र गते गर्ने भनिएको काठमाडौँ केन्द्रित जनप्रदर्शन एसइ परीक्षाको कारण आम विद्यार्थीहरूको भविष्य अभिभावकहरूको आग्रह र शुभेच्छुकहरू सबैको सुझावलाई समेत ध्यानमा राख्दै आगामी चैत सत्ताइस गते गर्ने निर्णय गरिएको छ त्यस्तै गरी राप्रोपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने जुन कुरा हामीले यो गठबन्धन निर्माणको प्रारम्भमै पनि व्यक्त गरिसकेका थियौँ र पार्टीले अहिले आधिकारिक रूपमा पनि निर्णय गरेको छ राप्रपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने विश्वासको मत दिने क्रममा विपक्षमा मतदान गर्ने र विपक्षमा बस्ने निर्णय गरेको छ त्यस्तै प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने समर्थन गर्नुपर्ने परिस्थिति आएमा पार्टी अध्यक्षले उपयुक्त समयमा सम्बन्धित प्रदेशको परामर्श लिएर निर्णय लिने निर्णय गरिएको छ त्यस्तै गरेर राष्ट्रिय राजनीतिमा केन्द्रीय स्तरमा हुने निर्णय प्रदेश स्तरमा हुनु गरिनु उपयुक्त होइन यो दृष्टिकोणलाई हाल कोशी प्रदेशको सभामुखको चुनावमा उपेक्षा भएको छ भविष्यमा यस्तो घटना दोहोरिन नदिने निर्णय भएको छ कोशी प्रदेशको सन्दर्भमा त्यस्तै गरेर फागुन सत्ताइस गते कार्य सम्पादन समितिको बैठकका क्रममा खानाका लागि बैठक स्थगन गरेको समयमा कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि अप्रत्याशित रूपमा भएको आक्रमण आपत्तिजनक र निन्दनीय भएको ठहर गर्दै आक्रमणप्रति बैठक गम्भीर खेद व्यक्त गर्दछ सा। तत्काल सामाजिक सञ्जालमा आएका भिडियो घटनास्थलमा देखिएका नेता र पीडित समेतबाट जानकारी लिएर थप अनुसन्धान समेत गरी अडचालिस घन्टाभित्र अनुशासनको अधिकतम कारवाहीका लागि पेस गर्न केन्द्रीय अनुशासन समितिमा कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठको निवेदन पठाउने भनेको उहाँले अनुशासन कारवाहीको लागि निवेदन दिनुभएको थियो र अनुशासन समितिको सिफारिसलाई कार्यान्वयन गर्ने जिम्मा पार्टी अध्यक्षलाई प्रदान गरिएको छ र अन्य कानुनी कारवाहीका लागि पीडित डाक्टर श्रेष्ठले सम्बन्धित निकायमा निवेदन दिन हुने चा। पाँच इलाममा हुने प्रतिनिधि सभाको र बजाङमा हुने प्रदेश सभाको उपनिर्वाचनमा पार्टी सभा शभाग, सहभागी हुने निर्णय गरिएको छ साथै उम्मेद्वार छनौटका लागि सम्बन्धित प्रदेशका अध्यक्षले सम्बन्धित जिल्लाको अध्यक्षसँग समन्वय गरी उम्मेद्वार सिफारिस गर्न जिम्मेवारी दिने समेत निर्णय गरिएको छ त्यसै गरेर रा, नवीन राप्रपा कार्ययोजना अन्तर्गत चालिस वर्ष मुनिका केन्द्रीय सदस्यलाई कार्य सम्पादन समितिमा र चालिस वर्ष मुनिकालाई खुला रूपमा केन्द्रीय सदस्यमा चयन गर्न वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र नेतृत्वको कार्यदलले ने तयार पारेको आधारलाई परिमार्जनसहित स्वीकृत गरिएको छ साथै खुला केन्द्रीय सदस्य छनौट गर्न वरिष्ठ नेता उपाध्यक्ष द्रुवहादुर प्रधानको संयोजकत्वमा डाक्टर गीता भक्त जोशी र डाक्टर जयन्त खनाल सदस्य रहने समिति गठन गरिएको छ पार्टी रा र पार्टीको केन्द्रीय कार्य समिति सम्पादन समितिको बैठकले श्री तोरणबहादुर गुरुङलाई निर्वाचन समितिको अध्यक्ष तोक्ने समेत निर्णय गरिएको छ त्यस्तै गरेर राष्ट्रिय प्रजातान्त्रिक इन्जिनियर्स सङ्गठनको भेलाले इन्जिनियर अमित ढुङ्गानाको अध्यक्षतामा गठन गरेको कार्य समितिलाई मान्यता प्रदान गरेको छ नवीन राप्रपा कार्ययोजना दुई हजार असीको म्याद दुई हजार एकासी असार मसान्तसम्म थप गर्ने निर्णय गरिएको छ त्यस्तै गरेर पार्टीको अनुशासन उल्लङ्घन सम्बन्धमा परेका उजुरीहरूमाथि केन्द्रीय अनुशासन समितिबाट प्राप्त सिफारिसहरूमध्ये बाँके र शङ्खरापुर नगर समिति बाहेकका विषयमा समितिको सिफारिसअनुसार गर्ने बाँकी बाँके तथा शङ्करापुरको हकमा वरिष्ठ नेता उपाध्यक्ष विक्रम पाण्डे र बागमती प्रदेश अध्यक्ष विक्रमबहादुर थापालाई शङ्खरापुर र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप कुमार उदयलाई बाँकेको समस्या समाधानका लागि एकपटक मेलमिलापको प्रयास गर्ने जिम्मेवारी प्रदान गरिएको छ गत आम निर्वाचनमा बाँकी क्षेत्र नम्बर एकको प्रतिनिधि सभा र प्रदेशसभामा क्रमशः प्रदीप शाह र अर्जुनजन शाहले पार्टीको निर्णय विपरीत उम्मेदवारी दिई पार्टी अनुशासन उल्लङ्घन गरेकाले एक वर्षका लागि पार्टीबाट निष्कासन गर्ने तर निजहरूले आत्मरचनासहित पार्टीमा फर्किन चाहे साधारण सदस्यता लिई पार्टीमा प्रवेश गर्न सक्ने निर्णय गरिएको छ त्यस्तै गरेर मिटर ब्याज सहकारी लघुवित्त वित्त बैङ्क तथा वित्तीय संस्थाका समस्यामा परेका ऋणी तथा बचतकर्ताहरूको समस्या समाधानका लागि भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उक्त समस्या तत्काल समाधान गर्न राप्रपा सरकारको ध्यान आकर्षण राप्रपाले सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेको छ रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फिर्ताको व्यवस्थाका लागि कुटनैतिक पहल गर्न युद्धका क्रममा ज्यान गुमाउन पुगेकाहरूको शब ल्याउन आवश्यक पहल गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग राप्रपाले माग गर्दछ दुग्ध किसान तथा उखु किसानको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानी पाउने व्यवस्था गर्न समेत सरकारको ध्यान आकर्षण गराउने निर्णय गरिएको छ सुन तस्करीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उनका छोरा जितेन्द्र पुनको संलग्नता सम्बन्धी भिडियो सञ्चार माध्यममा सार्वजनिक भएको विषयमा छानबिन गरी तत्काल कानुनी कारवाहीको प्रक्रिया अघि बढाउन राप्रपाले सरकारसँग माग गर्ने निर्णय गरेको छ खालि संलग्नता कसको हो कहिलेकाहीँ भनिएका नामहरू फरक पर्न सक्छ कि भिडियो फुटेजहरू सार्वजनिक भइसकेको छ त्यो अध्ययन गरेर त्यसमा संलग्नहरू भनेको पार्टीको कार्यकर्ताहरू रहेछन् भने बाहिरको भए त कानुनी कारवाहीको लागि उहाँले बाटो अगाडि बढाइसक्नु भएको छ तर पार्टीभित्रको जिम्मेवार मानिसहरू कार्यकर्ताहरू रहेछन् भने अधिकतम भनेको अनुशासनको अधिकतम कारवाहीको सिफारिस गर्न भनिसकिएको हुनाले कारवाही हुने नहुने भन्ने त प्रश्नै भएन त्यो छानबिनबाट जे आउँछ त्यसपछि हुन्छ अहिले कुटपिटमा संलग्न मानिसहरूबाट सुरु हुन्छ त्यसपछि अरू कुरा आइहाल्छ है यति गरौँ छैन हामीले प्रदेश सरकारमा पनि सहभागी नहुने केन्द्रमा पनि नहुने तर प्रदेशमा हामीले कसैलाई समर्थन गर्नु पर्यो भने छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा गरेका छौँ पार्टी त्यो विषय सँग सम्बन्धित हो कि होइन भन्ने कुरा अनुसन्धान पछि टुङ्गो लाग्छ तर पार्टीभित्र भएको घटनालाई हामीले अहिले प्रेस विज्ञप्ति मार्फत निर्णय मार्फत पनि सार्वजनिक गरिराखेका छौँ थप भन्नु पर्दैन कोही पनि अनुशासनको कारवाहीबाट मुक्त हुँदैन र कसैले पनि छुट पाउँदैन फ्रेन्ड भएरै भन्यो के अरे यो कुरा जति जति चुक्यो हुँदा पनि अर्कालाई लिँदै